अब प्रस्तुत छ ओके संवाद। ओके संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ माननीय प्रदेश सभा सदस्य सन्तोष पाण्डे, रूपन्देही क्षेत्र नम्बर 3बाट निर्वाचित हुनुहुन्छ। उहाँ युवा नेता पनि हुनुहुन्छ। त्यस्तै गरेर अर्का अतिथि हुनुहुन्छ सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष कुलप्रसाद न्यौपाने। तपाईहरु दुवैजनालाई कार्यक्रममा स्वागत छ। धन्यवाद। जस्तो म सुरुवात गर्न चाहन्छु हाम्रो सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष कुलप्रसाद न्यौपानेबाट। जस्तै तपाईँले आज बजेट सार्वजनिक भयो प्रदेश 5 को 36 अर्ब 35 करोडको बजेट आयो। गत वर्षको तुलनामा यो आकार चाहिँ नि केही कम हो। तपाईलाई के लाग्छ? जस्तै सङ्घीय सरकारले त उद्योगी व्यवसायीहरूलाई भावनालाई त खासै बुझेको जस्तो लागेन, तपाईँको प्रतिक्रिया आइसक्यो। अनि प्रदेश सरकारले चाहिँ नि केही तपाईँको उद्योगी व्यवसायीहरूकोमा चाहिँ नि केही मर्ममा चाहिँ नि अहिले कोभिड-19ले चाहिँ जुन समस्या पारेको छ त्यसलाई केही छोयो जस्तो मान्नुभएको चाहिँ के छ? आज हामी जुन मुख्यमन्त्रीज्यूबाट जुन बजेट प्रस्तुत भयो 5 नम्बर प्रदेश सरकारको, त्यसलाई हामीले सरस्वती हेऱ्यौँ, सुन्यौँ र त्यसमा केन्द्रीय बजेटमा पनि उद्योग व्यवसायलाई जुन किसिमले समेट्नु पर्ने थियो, अहिलेको जुन करिब 3 महिनाको उद्योग व्यवसाय धाराशायी भएको ध्वस्त भएको अवस्थामा, लकडाउन गरेर बसेको अवस्थामा अब त्यसमा चाहिँ जुन किसिमले आउनुपर्ने थियो केन्द्रीय बजेटमा पनि त्यति आउन सकेन। त्यो समस्या होला सरकारको। र आज जुन प्रदेश सरकारको बजेट जुन आयो त्यसमा हामीले प्रदेश सरकारबाट त्यति ठुलो आशा पनि उद्योग व्यवसायले गरेको अवस्था पनि होइन, किनभने बजेटको आकार पनि सानो छ र केही क्षेत्रमा चाहिँ यातायात व्यवसायहरूलाई र साना लघु घरेलु उद्योगहरूलाई केही मात्रामा समेट्न खोजे जस्तो देखिन्छ। समग्र रूपमा उद्योग व्यवसाय क्षेत्रलाई चाहिँ ढाडस हुने किसिमको अथवा चाहिँ राहत हुने किसिमको बजेट चाहिँ आउन सकेको अवस्था चाहिँ छैन। मान्यज्यू, यो जस्तै उद्योगी व्यवसायीको कुरा सुनिहाल्नुभयो तपाईँले। सङ्घीय सरकारले पनि खासै चाहिँ नि उहाँहरूको मन छुने गरेर बजेट लिएर आएन। उहाँहरूको जुन माग थियो अहिले कोभिड-19 सङ्क्रमणपछि केही राहतका कुरा आउँछन् कि सम्बोधन हुन्छ भन्ने कुरा खासै बजेटले सम्बोधन गरे। तपाईँले लबिङ गर्नु भएन? लबिङ गरेन भन्नुभन्दा पनि हामी सुरुवात कहाँबाट गरौँ? मैले प्रदेश सभाको बजेट आउनुभन्दा पहिला 2टा बैठकमा उहाँहरूलाई मैले उद्योगी व्यवसायी बिनाको कुनै पनि राष्ट्रको परिकल्पना गर्न सकिँदैन, उद्योगी व्यवसायी बिनाको अर्थतन्त्रलाई हामीले मजबुती प्रदान गर्न सक्दैनौँ, स्ट्रङ बनाउन सक्दैनौँ, बलियो हुन सक्दैन भने थिएँ। यो कुरा मैले 10 मिनट समय लिएर उद्योगी व्यवसायीको कुरालाई पनि स्वास्थ्य क्षेत्रलाई भन्दै विशेष मैले यो कुरा राखेको थिएँ सरकारलाई। कमसेकम सरकारले जे गर्न सकेको छैन, आग्रह मात्रै अनुग्रह गर्नलाई सरकार बनेको होइन, सरकार निर्देशन दिनलाई बन्या हो। मैले भनेको थिएँ 5 नम्बर प्रदेशमा रहेका उद्योगी व्यवसायी कमसेकम यो जुन 3 महिनाको लागि एउटा लकडाउन गराएको थियो सरकारले, त्यसमा उद्योगी व्यवसायीको ब्याजलाई मिनाहा गर्नलाई निर्देशनै दिनु पर्यो ब्याङ्कलाई, किन ब्याङ्क त चलाउनु छ 5 नम्बर प्रदेशमा। 5 नम्बर प्रदेशमा रहेका उद्योगी व्यवसायीको लागि त्यो गराउनु भनेको थिएँ, त्यो पनि सरकारले अहिलेसम्म गर्न सकेन। आज पनि जुन देख्नु भएको छ, त्यहाँ पनि हाम्रो पार्लियामेन्टमा निस्किँदाखेरि पार्लियामेन्टबाट त्यो कान्तिपुरका मित्रहरूले मैले भन्दै थिएँ कि यसलाई के भन्नुहुन्छ। यसमा मैले के भन्छु, सरकारले यसलाई भन्छ एउटा अङ्ग्रेजीमा जैक अफ अल ट्रेड्स बट मास्टर अफ नन भन्छ कि, मतलब दोज हु नोज समथिङ अफ एभ्रिथिङ बट इज नट मास्टर अफ एनिथिङ। लाइक मतलब त्यो थोरै सबै कुरा बुझ्ने तर कुनै पनि विषयको विज्ञ नहुनु कि लिटिल नलेज भेरी डेन्जरस। लाइक त्यस्तो भएको हरेक क्षेत्रलाई त्यहाँ शब्द चयन गर्ने मान्छेलाई धन्यवाद। शब्द चयन त गरेछ सरकारले, हामी प्रतिपक्षीको भूमिकामा रहे पनि त्यहाँ शब्द चयन त गरिएछ, अनुदान लेखेकै छ, अनि उपदान लेखेकै छ, अनि हजुरको हरेक क्षेत्रलाई त्यहाँ लेखेको त छ। तर के गरेछ यसलाई भोलिको दिनमा सरकारलाई यसलाई कसरी ल्याउने र कसरी यसलाई पचाउने वा कसरी जनतालाई मात्रै त कागजको खोस्टो देखाइदिने हिसाबले मात्रै हो। त्यसले गर्दा हामी अहिले पनि यो ल्याएका छन्। यो ल्याएपछि अहिले 1 हप्ताको समय दिएछन् उहाँहरूले। आउने 8 गते मात्रै फेरि पार्लियामेन्ट चल्नेछ र त्यसमा हामीले ल्याएको बजेटमा के छ त्यो कुरा तपाईँहरूले त्यहाँ संशोधन दर्ता गराउनु वा यसलाई पुनर्विचार गर्न भन्नु भनेको छ। यसलाई हामीले आउने सोमबार तयारीका साथमा प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस र हामी पनि यसमा लागेर जे भए पनि उद्योगी व्यवसायीको पक्षमा र हामीले के भनेको थियौँ, अहिलेको वर्ष 2077 यो लिभ एन्ड लेट अदर्स लिभ के बाँचौँ र बाँच्न दिउँ हिसाबले यसलाई मानौँ। 2077लाई अर्थतन्त्र धाराशायी भएको छ, त्यसलाई ब्यालेन्स गर्दै जाउँ र हाम्रा नेपालभरिमा रहेका 5 नम्बर प्रदेशमा रहेका जनताहरूलाई स्वस्थ बनाऊँ र स्वस्थ रहौँ भन्ने हिसाबले यो वर्ष हामीले बिताउन सक्यो भने आउने वर्षमा फेरि हामी भौतिक पूर्वाधारको काम विकासको काम गरौँला।
कुनै पनि विकास कुनै पनि राष्ट्रमा अचानक एकै वर्षमा सबै भएको छैन। अलग अलग वर्षको अलग अलग तर्क। अब उहाँहरूले तर जीवन रक्षाका लागि त बजेटले 1 अरब विनियोजन गरेको छ नि। होइन, 1 अरब भनेको हजुरले के अरे 36 अरब 35 करोडको कुरा गर्नुहुन्छ, त्यसमा 1 अरब जीवन रक्षाको लागि भन्छ। त्यसलाई हजुरले के भन्नुहुन्छ, कति प्रतिशतको हिसाबले ल्याएको छ? जुन अहिले चालु बजेटमा छ नि, चालु बजेटमा चाहिँ जुन खर्च गरेको रकम त्यसमा त केही वृद्धि भएको मान्नुपर्छ। जस्तै केन्द्रले चाहिँ नि 10 अरब खर्च गर्यो भनेर अस्ति चर्चामा आयो होइन, केन्द्रीय सङ्घीय सरकारले 3 महिनाको अवधिमा। प्रदेश सरकारले त कम्तीमा आफैले आफ्नो स्रोतबाट 1 अरब चाहिँ नि भइपरि व्यवस्थापनको लागि भनेर छुट्यायो। यसलाई त राम्रै कुरा लिनु हो। यसले राम्रै र राम्रोमा फरक छ। अङ्ग्रेजीमा 3टा शब्द छ, गुड, बेटर एन्ड द बेस्ट। गुड हुनु, राम्रो हुनु त ठिकै हो, तर त्यो अझै राम्रो भइहाल्नु, एकदम राम्रो भइहाल्नु, त्यो 3टा शब्द छ नि त। त राम्रो त मैले पनि भने राम्रो हो, नराम्रो त भने होइन नि त। तर बेटर हुन सकेन, बेटर कम्पिटेटिभ डिग्रीमा जानुपर्ने हो। विगतमा हामीले यो गरेको थियौँ, अहिले अलिकता बढाइदिन्छौँ भने हुन सक्ने क्षमता भएको यो बजेट प्रदेशको लागि धेरै नहोला। तर अहिले विशेष फोकस गर्नुपर्ने के हो, पहिला ठिक छ, पहिला स्वास्थ्यमा, त्यो उद्योगी व्यवसायी मित्रहरूको पनि तर्क भनेको पहिला स्वास्थ्यमा जीवन रक्षाको लागि गर्नु, त्यसमा उद्योगी व्यवसायको विरोध होइन। तर उद्योगी व्यवसायीले हाम्रो क्षेत्रमा पनि के हेरिदिनुहोस्, लकडाउन गरेर घरमा बस्नु भन्नु र त्यहाँको अर्थमन्त्रीले त्यो बोल्नु आएर 25 गतेसम्म तपाईँहरूले, जेठका 25 गतेसम्म तपाईँहरूले आएर के अरे ब्याज बुझाउनु पर्ने छ, ब्याङ्कको कर बुझाउनु पर्ने छ। अब 7 गते होइन, अब 7 गते। यो त कस्तो जनता, उद्योगी व्यवसायीले विरोध गर्दा जनताले विरोध गर्न के हो त? सरकारले केही जानेकै होइन त? नेपालमा मैले के भन्छु, राजनीति गर्ने मान्छे, अग्रपङ्क्तिका नेतृत्व गर्ने मान्छे, प्रदेश, देश चाहे स्थानीय तहका, यिनले एउटा ट्रेन्ड के बुझेछन्, जबसम्म विरोध हुँदैन, जबसम्म मान्छे सडकमा आउँदैन, जबसम्म मान्छे आएर नाराबाजी गर्दैन, तबसम्म हामीले केही कुरा सुधार गर्नु हुँदैन भन्ने अहिलेसम्मको यो ट्रेन्ड हो। हाम्रो तर्क भनेको जुन युरोपियन कन्ट्री, अमेरिकाहरू अगाडि जानु कारण कि तिनलाई पहिल्यै त्यो कुरा थाहा छ कि आउने समस्याहरू यो, यसको समाधान यो समयमै समाधान गर्दाखेरि समस्या आउने छैन। यहाँ त समस्यालाई कुरेर बस्दो रहेछ। पहिला आओस् न, हेरौँ न कति ताकत देखाउन सक्छ। उद्योगी व्यवसायी सडकमा आउने कि नआउने? उद्योगी व्यवसायी ब्याङ्कमा गएर आफ्नो किस्ता ब्याज जम्मा गर्ने, ब्ल्याक लिस्टेड गर्ने, ल्याप्चे लगाउने, जग्गा राख्ने कि कर कार्यालय जाने कि कहाँ जाने कि सरकारको आदेश दिँदै जाने, सरकार लकडाउनमा घरमा बस पैसा पनि निकाल भन्नु भनेको त? मेरो तर्क भनेको उद्योगी व्यवसायी जसले उद्योग व्यवसाय गर्न चाहन्छ, एकपटक पार्लियामेन्टमा मैले बोलेको थिएँ, त्यो हजारौँ मान्छेले त्यसलाई सुनेको थिएँ र राम्रो भनेको थिएँ मैले भने। यो राष्ट्रको सरकारले नेतृत्व गर्ने मान्छे, उद्योग गर्ने मान्छे, व्यवसाय गर्ने मान्छे, कृषि गर्ने मान्छे, जसले देशलाई यहाँसम्म ल्याएको छ तिनीलाई माफिया भनिदिने बानी। जस्तो हजुरको कुनै मेडिकल कलेज खोलेको छ, त्यसमा एकजना कसैले गल्ती गरेछ नि भन्छ यो मेडिकलको माफिया। गिट्टी बालुवा ल्याएर भौतिक पूर्वाधार निर्माण गरौँ सिस्टममा हो भने त्यसलाई भनिदिन्छ नदीजन्य वस्तुको माफिया। कोही राम्रो स्कुलको व्यवस्थापन गरेको छ, त्यहाँ एसी लगाएको छ, सबैको बच्चाको राम्रो पढाइदिन्छु, तपाईँहरूलाई स्तरीय शिक्षा दिन्छु, राम्रो टिचर मगाएको छ, इम्पोर्ट गराएको छ भने त्यसलाई शैक्षिक माफिया। मैले काम गर्ने मान्छे जति माफिया र केही नगर्ने माननीय हो त मैले त्यो तर्क दिए। गर्न नसक्ने माननीय बनिहाल्ने मैले मानिजी थोरै भनिदिन्छु। त्यसले गर्दा मेरो लजिक भनेको जो गभर्मेन्टको नेतृत्व गर्छ त्यसको विचार भनेको समग्रमा एकदम वाइड हुनुपर्ने, ठुलो विचार लिएर मात्र नेतृत्व गरिन्छ। त्यो कुरा मात्रै हजुर सबैलाई भन्न चाहेको। र यो देशका नेतृत्व गर्ने सरकार जुन ठाउँमा जहाँ छ यो क्षेत्रको म बोलिरहेको छु त यसरी गर्नुपर्ने। खोइ त अरू क्षेत्रका मान्छेले बोल्दै, उद्योगी व्यवसाय त यो जिल्लाका अरू क्षेत्रमा पनि छन् नि, त्यहाँका मानिसहरूले खोइ बोल्दै आयो। मैले अस्ति त्यो एउटा कार्यक्रममा कुरा उठाउँदाखेरि यसलाई हामीले आर्थिकका सदरमुकाम, यो 5 नम्बर प्रदेशका सदरमुकाम बनाऊ, त्यो मञ्चमा त अरू पनि थिए नि त, माननीयजीहरू थिए, मन्त्री बन्नेवाला थिए र मन्त्री भइसकेका पूर्व थिए, खोइ उहाँहरूले बोल्दै आयो त? बोल्नुपर्ने हो नि त। सामूहिक जुन ठाउँमा निर्णय हुन्छ, सामूहिक जहाँ अधिकारको कुरा आउँछ, सामूहिक जहाँ लाभको कुरा आउँछ, त्यहाँ त जाति, धर्म, पार्टी, सङ्घीयता, राष्ट्रियता हेर्नुभन्दा पनि त्यो ठाउँमा त त्यो समग्र त्यो ठाउँको लागि सबले बोलिदिनु पर्ने हो नि त। मेरो लजिक त्यो हो। त्यसले गर्दा आउने दिनमा 8 गते हेर्नु फेरि कुरा उठाउनु छ। तपाईँको भनाइअनुसार यो जुन बजेट आएको छ आज, त्यो जुन कागजको खोस्टा नहोस्, त्यति राम्रो होइन भनेर प्रारम्भमा तपाईँले भनिसक्नु भएन। अब जस्तै म तपाईँलाई रोकेर उद्योग वाणिज्य सङ्घको अध्यक्ष न्यू फाइनेन्स सरलाई म सोध्न चाहन्छु। जस्तो तपाईँले अघि भनिहाल्नु भयो, यो चाहिँ जस्तै साना उद्योगहरू, घरेलु उद्योग खोल्न चाहिँ रजिस्ट्रेसनमा पास, त्यस्तै गरेर मोटरसाइकलको चाहिँ जरिवाना नलाग्ने त्यस्ताहरू मात्र छुट आएका छन् भन्नुभयो। वास्तवमा उद्योगी व्यवसायहरूले अहिले चाहिँ नि केन्द्रीयबाट सरकारबाट नपाइसकेपछि कस्तो अपेक्षा थियो तपाईँको सङ्घीय प्रदेश सरकारबाट? मैले के भने अब प्रदेश सरकार अहिले भर्खरै सुरु भएको छ र मैले अघि नै भने यो हामीले त्यति ठुलो मात्रामा प्रदेश सरकारले हामीलाई राहत दिन पनि सक्दैन र हामीले ठुलो चाहिँ राहतको अपेक्षा गरेको पनि होइन। तर
हाम्रो चाहिँ एउटा चाहिँ अनुरोध प्रदेश सरकारसँग के हो भने केन्द्रीय सरकारलाई लबिङ गरिदिने कुरा हो। अहिले हाम्रो उद्योगिक व्यवसायको समस्या भनेको हामी करिब 3 महिनादेखि अब हामी बसेका छौँ, बन्द गरेर बसेका छौँ। आज पनि अब आज असार 1 गतेदेखि नेपाल अधिराज्यभरि चाहिँ व्यवसायहरू चाहिँ खुला रूपमा चाहिँ सञ्चालन भएको अवस्था छ भने हामीलाई रेड जोनको नाममा अब विशेष गरेर सिद्धार्थनगर क्षेत्रलाई, भैरवा क्षेत्रलाई यहाँ आज पनि चाहिँ आलो पालो सिस्टममा चाहिँ चलाउने भनेर यहाँको प्रशासन अथवा स्थानीय निकायका प्रमुखज्यूहरूले भनिराख्नु भएको छ। र यसरी हामी 3 महिनासम्म हामी बन्द गरेर बस्दाखेरि एउटा राहत प्याकेज आउनुपर्ने, त्यो राहत प्याकेज दिनको लागि राज्यसँग अब आज चाहिँ खर्चको बजेटै छैन, तलब खुवाउने पैसा छैन भन्ने खालको कुरो आएको छ केन्द्रीय अर्थमन्त्रीज्यूबाट। भने हाम्रो चाहिँ भनाइ के हो भने अस्ति हामी पूर्व अर्थमन्त्रीज्यूसँग पनि सुरेन्द्र पाण्डेज्यूसँग पनि संवाद गरेका थियौँ। हाम्रो भनाइ के हो भने कमसेकम यो आर्थिक वर्षमा, अब आउने आर्थिक वर्षमा उद्योगिक व्यवसायलाई विद्युतको रेटमा चाहिँ केही रकम घटाइदिनु पर्यो। हामीले राहत मागेका छैनौँ। हामीले के भनेका छौँ भने अब आउने विद्युत जो सस्तो मूल्यमा विदेशमा चाहिँ बेचिँदैछ त्यो विद्युत चाहिँ केही मूल्य घटाएर स्वदेशी उद्योगहरूलाई दिउँ। र अर्को चाहिँ अब निक्षेपमा, अब हामीले बुझ्न सक्दैनौँ निक्षेपमा किन बढी चाहिँ जसले निक्षेप जम्मा गर्नुहुन्छ उहाँलाई किन बढी ब्याज दिइन्छ। हामी युरोपियन कन्ट्री, अन्य विकसित कन्ट्रीहरूमा गयो भने त्यहाँ 0.12% अथवा 1%, 2% भन्दा माथि डिपोजिटमा ब्याज दिँदैन। तर हामी कहाँ 7-8%, 9%, 10%सम्म डिपोजिटमा ब्याज दिने, अनि त्यसको चाहिँ फेरि चाहिँ त्यो एउटा चाहिँ बेसिक रेट भनेर 12, 14, 15%मा 18%सम्म आज ब्याङ्क वित्तीय संस्थाले हामीसँग ब्याज वसुलेको अवस्था छ। र हामीले सरकारसँग अनुरोध गरेको अवस्था के हो भने अहिलेको विषम परिस्थितिमा स्वदेशी उद्योग व्यवसाय चलाउनको लागि कमसेकम हामीलाई सिंगल डिजिटमा चाहिँ एउटा इन्ट्रेस्टको रेट चाहिँ घटाइदिनु पर्यो, झारिदिनु पर्यो। 7-8%मा कमसेकम अहिले 5%मा केही दिने भनेको छ, जस्तै पर्यटन क्षेत्रमा, केही कृषि क्षेत्रमा। त्यो कुरा 5% नदिए पनि अन्य व्यवसायलाई कमसेकम 7%, 8%सम्म इन्ट्रेस्टमा दियो भने केही राहत हुन्थ्यो भन्ने हाम्रो हो। र प्रदेश सरकारसँग त अब हामीले ठुलो सानो आकारको चाहिँ एउटा बजेट छ भनौँ न। एउटा अब पर्यटन क्षेत्रलाई केन्द्रीय सरकारले 50 अरब रुपियाँ चाहिँ इन्ट्रेस्ट रेटमा यतिमा चाहिँ दिने, 5%मा दिने भनेर भनेको छ भने प्रदेश सरकारको अब बजेटै 35-36 अरबको छ भनेपछि हामीले प्रदेश सरकारसँग चाहिँ ठुलो चाहिँ अपेक्षा गरेको चाहिँ होइन। तर प्रदेश सरकारले चाहिँ एउटा माहौल बनाइदिनुपर्छ। आज हामीलाई दुःख लागेको अवस्था के हो भने प्रदेश सरकारका जो आज जुन चाहिँ बजेट प्रस्तुत भयो त्यसमा चाहिँ सही मानेमा उद्योगिक व्यवसायका प्रतिनिधि अथवा सही मानेमा उद्योगिक व्यवसायसँग चाहिँ एउटा छलफल, विशेष छलफल पनि नगरी एउटा आफ्नो नजिकको क्राइटेरियाभित्र रहेका केही व्यवसायी साथीहरूसँग छलफल गरेर त्यस्तै किसिमको सानोतिनो बजेट चाहिँ उहाँहरूलाई चाहिँ हुने किसिमको चाहिँ बजेट अथवा चाहिँ त्यहाँ अलिकति उहाँहरूको मागलाई एड्रेस गर्ने किसिमको सानो घरेलु, अब त्यो भनौँ न कुटीर उद्योगका अथवा चाहिँ महिला उद्योगका केही, अनि गएर अब त्यो सवारी साधनमा चाहिँ अब करमा अलिकति चाहिँ जरिवाना नलाग्ने, होइन करमा चाहिँ अलिकति छुट दिने भन्ने कुरो चाहिँ आएको छ। अब त्यस्ता कुराहरू साना आएका छन्। त्यो पनि अब ठिकै छ, एड्रेस गर्न खोजिएको छ। त्यो अब हामीले त्यसलाई नकारात्मक रूपमा लिएका छैनौँ। तर जुन किसिमले 5 नम्बर प्रदेश सरकारले उद्योग व्यवसायको हक हितमा एउटा लबिङ गरिदिने कुरो हो। हामीले धेरै पटक चाहिँ उद्योग मन्त्रीज्यूहरूलाई पनि भेट्यौँ, मुख्यमन्त्रीज्यूलाई पनि हामी भन्यौँ र केन्द्र सरकारलाई कमसेकम यसको लबिङ गरिदिनुहोस् भन्ने कुरामा पनि अलिकति सकारात्मक हुन नसकेको हो कि भन्ने हामीलाई आजको बजेटले पनि हामीलाई फिलिङ गराएको छ। वास्तवमै उद्योगिक व्यवसायको रूपमा हेर्ने हो भने, त्यसको चाहिँ आधारमा हेर्ने हो भने त यो बजेटले कहीँनिर अब एउटा चाहिँ उद्योग व्यवसाय क्षेत्रमा, पर्यटन क्षेत्रमा भनेर 2 अरब 51 करोड रुपियाँ भनेर 51 करोड यस्तै करिब 2.5 अरब त्यो चाहिँ फेरि उद्योग पर्यटन बन्द तथा वातावरण बनिएको छ। र योभन्दा गोवाको बजेटमा पनि उद्योगमा खासै चाहिँ त्यस्तो त्यो बजेटबाट कहीँ केही पाएको अवस्था थिएन। पर्यटनमा अलिकति चाहिँ केही गरौँ भन्ने किसिमले चाहिँ अब लुम्बिनी लगायतका अन्य क्षेत्रलाई पूर्वाधार विकासमा अलिअलि त्यो बजेटबाट केही खर्च हुन चाहिँ खोजेको हो। त्यही पनि पूर्ण रूपले खर्च हुन सकेन। र यो वर्ष पनि जुन बजेट आएको छ त्यो खर्च हुन्छ, किनभने उहाँसँग खर्च गर्ने मोडालिटी नै अहिले अझै पनि तयार भएको छैन। त्यसकारण चाहिँ त्यो बजेट निकासा भए तापनि त्यो खर्च हुन्छ भन्ने पनि हामीलाई चाहिँ त्यति विश्वास पनि लागेको छैन। होला केही मोडालिटी बनेको भएर अब होला, जस्तै भनौँ न लुम्बिनी सर्किट भनिएको छ, त्यसमा थोरै बजेट चाहिँ 2 करोड भन्दा अलिक होइन। अब त्यो पूर्वाधार विकासको लागि थोरै बजेट छुट्याइएको छ। त्यो भनेको त केही पनि होइन, त्यो खालि एड्रेस गर्न खोजियो तर चाहिँ त्यसमा बजेटै छुट्याउन सकिएन भनेपछि अब यसबाट चाहिँ खासै चाहिँ अब विकास हुन्छ, पर्यटनको विकास हुन्छ भनेर पनि हामीले भन्न सक्ने अवस्था छैन। त्यही पनि अब प्रदेश सरकारले सबैतिर चाहिँ जुन किसिमको एउटा चाहिँ उहाँहरूले चाहिँ सबै कुरा एड्रेस गर्न खोज्नुभयो।
त्यो बजेटले अब बजेटको आकारको हिसाबले ठिकै छ भन्नु। मान्यज्यू, जस्तो तपाईँको यो बजेटमा सुनिहाल्नु, तपाईँ त त्यही बजेट भाषण क्रममै सब प्रदेश सभा हलमा हुनुहुन्थ्यो। जेठ मसान्तसम्म जुन चालु वर्षको छ नि 76-70 को चालुगत र पुँजीगत खर्च त्यो पनि 50% भन्दा तल खर्च भएको देखाइएको छ। आज के भन्नुहुन्छ यसलाई? खर्च गर्न नसकेको, जस्तै तपाईँको नाममा विकासका बजेट पनि तपाईँले खर्च गर्न नसकेको अवस्था हो, के हो यो? अब पहिलो कुरा त यो बुझ्नु पऱ्यो, 5 नम्बर प्रदेश एउटा यस्तो प्रदेश हो, अरू प्रदेशमा प्रदेशका सदस्यहरूलाई, प्रदेश सभा सदस्यहरूलाई 2 करोड, 3 करोड, 2.5 करोड, 4 करोडसम्म पनि अरू प्रदेशले प्रदेश सभा सदस्यलाई हरेक आर्थिक वर्षमा दिया हो विकासको लागि। विकास, त्यो संसदीय विकास कोष भनौँ। र 5 नम्बर प्रदेश यस्तो प्रदेश हो जुन प्रदेशमा माननीयहरूलाई, प्रदेश सभा सदस्यहरूलाई अहिलेसम्म 1 रुपियाँ पनि तपाईँहरूले खर्च गर्नु भनेर दिएको छैन विकासको लागि। विकासको लागि। यो एउटा प्रदेश, पहिलो प्रदेश हो फेरि, यो पुरै देशमा नै पहिलो प्रदेश जसले योपालि विनियोजन भयो। यो पालि पनि भएन। त्यसले गर्दा यो बुझ्नु, यहाँका प्रदेश सभा सदस्यहरूले जे गर्दैछ या कहीँ केही गरिदिरहेछ त्यो त उसले आफै कहीँबाट ल्याएर गरे होला, आफ्नो इष्टमित्रबाट गरे होला, या कुनै उद्योगी व्यवसाय भन्दैछौँ त्यो हिसाबले भयो होला, ऊ गएर रिबन काटे होला, त्यो त्यसरी बुझ्नु। अहिले जुन देख्नु भएको छ, जुन सरकारले गर्नुपर्ने काम बोर्डरमा 31 दिनभित्र 44,237 मान्छेलाई त्यति छाक खाना खुवाउनु भनेको त्यो त 34 लाख रुपियाँ पुग्यो त। खोइ त सरकारको बजेट त होइन, त्यो दिनुपर्ने त सरकारले। त्यसले गर्दा हजुरले भन्नु खर्च गर्न नसक्ने, खर्च गर्न पनि नसक्ने र खर्च गर्न पनि नदिने भने यो त कस्तो नकारात्मक सोच। यो कस्तो भयो, जुन 2/3 सरकारले प्राप्त गरेछ उसलाई लाग्छ कि हामी जे बोल्छौँ जे गर्छौँ सब सही हो, तर जनता जान्न चाहन्छ, जनताले सबै कुरा उसलाई थाहा छ र सरकारबाट जान्न चाहन्छ, जवाबदेहिता सरकारको। अनि आधी 50% पनि खर्च गर्न नसक्ने, अनि आएर जनताको अगाडि यो भएन त्यो भएन, मसँग यो छैन त्यो छैन भन्ने अहिले फेरि आएछ नि त। अहिले बजेट तपाईँ त जस्तो तपाईँले कति 44,000 कति भन्नुभयो मानिस? 44,237 जनाले 44,237 जनाले खाना खाए। भारतबाट नेपाल आउने र नेपालबाट भारत जाने, भारत जानेले गरेर खाए। तपाईँ प्रदेश सभाको सदस्य पनि हुनुहुन्छ, अनि यो कुरालाई चाहिँ तपाईँले त्यहाँ राख्न किन सक्नुहुन्न? हिजो मात्रै पार्लियामेन्टमा मैले सैद्धान्तिक छलफलमा जुन मान्छेहरू बिचल्लीमा परेका छन् 5 नम्बर प्रदेशका, तिनको लागि एउटा सेन्टर बनाऊ भन्ने कुरा आएको थियो। त्यसमा यो कुरा मैले बाकायदा विश्वासका रूपमा के भने हो, अहिले क्वारेन्टाइनको कुरा जुन गऱ्यौँ, ठाउँ ठाउँमा हजारौँ लाखौँ करोडौँ खर्च गऱ्यौँ, 10 अर्ब सरकारले खालि यो महामारीमा खर्च गर्यो भन्ने कुरा आयो। त्यो कुरामा मैले आफै भने हो त्यहाँ कि सन्तोष पाण्डे जस्तो एउटा व्यक्तिले 44,237 छाक खाना खुवाउन सक्ने, लाखौँ रुपियाँ खर्च गर्न सक्ने, यो काम त अरूले पनि सक्ने, सरकारको दायित्व सरकारले पुरा नगर्न सक्ने, त्यो कुरा त त्यही भने हो। हिजो पार्लियामेन्टमा सबले सुन्या हो, त्यो लाइभ भयो, त्यो रेकर्ड छ, बुद्ध टेलिभिजन अरू टेलिभिजन देखाएको पनि हो। त्यसले गर्दा मेरो लजिक भनेको सेवाको भाव नभएसम्म, मैले के भने उद्योगी व्यवसायीले त मलाई तपाईँहरूले पैसा दिनु माग्न छैन नि, उनको तर्क भनेको हामीले उद्योग व्यवसाय चलाउन नसक्दा हाम्रा लेबरहरू त्यही कतिको त बेचारा उद्योग व्यवसाय नचल्ने, उद्योगी व्यवसायले त प्रत्यक्ष देखिरहेको छु नि म, उनको लेबर पनि उनको श्रमिक पनि त्यसैमा बस्ने, उनका खाना खर्च समेत दिएका छौँ। त्यसले गर्दा उहाँहरूको तर्क भनेको विद्युतका जुन मिनिमम चार्जका कुरा गर्छन् त्यसमा पनि लाखौँ पुग्ने गर्छ, त्यो माइनस भइहालोस्, त्यो घट्यो भने हामीलाई फाइदा हुने। अर्को के भन्छ अरे ब्याङ्कको ब्याज बिना भए भने कमसेकम ल ठिक छ किस्ता छ हामी कुनै हिसाबले तिरौँला भन्ने कुरा आउँछ। नत्र यो कस्तो उद्योगी व्यवसायले देख्नुभएको छ डिप्रेस भएर पुरा डिप्रेसनमा छन्, यो कुरा हामीले सबले बुझ्नुपर्ने कुरा हो। त्यसले गर्दा यो कुरा त हामीले बारम्बार उठाउँदैछौँ, तर उठाएर मात्रै समाधान हुनु भनेको त त्यो ठाउँमा त कुनै कुराको निर्णय लिनु भनेको त भोटिङ हुने हो। भोटिङ त टाउको गनेर हुने हो, जति टाउको त्यहाँ बढी जसले जो 2/3 छ उसले जब त्यहाँ भोटिङ गर्छ मत उसको पक्षमा पर्छ र निर्णय उनले लिन पाउँछ। त्यसले गर्दा हामी कुरा राख्दैछौँ, उद्योगी व्यवसायले कुरा राखेको छन्, उद्योगी व्यवसायको विषयमा बोलेका छौँ, ठाउँ ठाउँमा गर्नुपर्छ। अबको 8 गतेपछि मलाई लाग्छ उद्योगी व्यवसायी र उद्योगी व्यवसायीका पक्षमा जनताका पक्षमा रहने त्यो सत्ता पक्षकै भए पनि उनका पनि त उद्योगी व्यवसाय मित्र छन्। कति उद्योगी व्यवसायी त माननीय बनेका छन् प्रदेशका, उहाँहरू समेत एउटा हामीले बसेर एउटा एक आपसमा छलफल गरेर यसलाई हामी कडा रूपमा प्रस्तुत सरकारसँग भएर यो गराउनु पर्ने अवस्था आउँछ। अनि के 8 गतेपछि उद्योगी व्यवसायहरूलाई चाहिँ सडकमा ल्याएर तपाईँले सडक एउटा दुईटा कुरा, पहिला सडकै अन्तिम विकल्प होइन,
त्यो त अन्तिम विकल्प सडक हो। त्यसले गर्दा हामी अन्तिम सदनबाट यो कुरा तपाईँले सदनबाट पनि उठाउन सक्नुहुन्छ। सदनबाट उठाउने काम त भएको छ नि, तर उठाएर सदनबाट नै पुरा हुन्छ भने बहुमत सङ्ख्यामा हामीले त्यहाँका मान्यले लिन्छौँ। सरकारै उनको ढालिदिने काम गरेका छैनौँ, तर उद्योगी व्यवसायको पक्षमा बहुमत सङ्ख्याले त्यहाँ बोलिदिएपछि त यो काम त्यत्तिकै पनि हुने भयो। हामी पहिलो प्रयास भनेको सदनबाट नै हुन्छ, अन्तिम विकल्प सडक हो। त्यसले गर्दा अन्तिम विकल्पमा हामी आफै जान चाहेनौँ। उद्योगी व्यवसायी आफै चाहन्छन् यो बन्द नहोस्, चल्दै गरोस्। यो बन्द भनेको एउटा त नकारात्मक कुरा हो कि बन्द गर्नु हुँदैन, तर यो ठाउँमा जो नेतृत्व गर्ने सरकार छ उनले जबसम्म शक्ति देखाउन तबसम्म त्यो माग पुरा गर्दैन। हामी चाहन्छौँ सदनमा नै हरेक दलका माननीयज्यूहरूले सरकारलाई के दबाब दिनु पर्यो, सरकारहरू तपाईँहरूले मात्रै गर्दा भएन, हाम्रो भोट पनि पाएर तपाईँहरू सरकार हो। अङ्कगणितीय हिसाबले तपाईँसँग प्रदेश सभाहरूको सङ्ख्या, प्रदेश सभा सदस्यको सङ्ख्या बढी भएपछि तपाईँ सरकार बन्नुभयो। त्यसले गर्दा अब उद्योगी व्यवसायको पक्षमा यो गरिदिनु, पर्यटनका कुरामा त्यो यो गरिदिनु भन्नु होइन कि, त्यसको लागि त नीति छ, बाकायदा गर्नुपर्ने। एउटा ठुलो महामारीबाट हामी गुज्र्यौँ, त्यो ठिक छ, यो त कसैसँग प्र्याक्टिस पनि थिएन, हामीसँग अनुभव पनि थिएन। पहिलो अनुभव प्राप्त गऱ्यौँ, महामारी आएपछि यस्तो पनि हुँदो रहेछ। पहिलाको लडाइँ लड्दाखेरि त मान्छे बाहिर गएपछि घरभन्दा बाहिर निस्क्यो कि समाधान हुने, अब त घरभित्र बसेर समाधान खोजिरहेको थियो यो कोरोना भाइरसको सन्दर्भमा। त्यसले गर्दा 8 गतेबाट हजुर सबैलाई यो जानकारी पनि हो, प्रतिबद्धता पनि हो। हामी त्यो लबिङ हुँदैछ, इभन कङ्ग्रेसका मित्रहरू पनि सकारात्मक छन् यसमा। हाम्रा सत्ता पक्षका पनि कतिपय मित्रहरूले होइन यो कुरा उठाउनुपर्छ र हामीले गर्नुपर्छ भन्ने कुरामा आइरहेछन्। उद्योग वाणिज्य सङ्घका उहाँहरूको सम्पर्कमा निरन्तर हामी रहिरहन्छौँ, आफै पनि उहाँको उपाध्यक्षजीहरू पनि छन् उहाँहरूको सम्पर्कमा। त्यसले गर्दा उद्योग वाणिज्य सङ्घले यसको पहल कदमी पनि लिन्छ, उहाँहरूको साथ दिनलाई हामी छौँ। र यो उद्योगी व्यवसायलाई सरकारले पुरै अनुदान दिन सक्ने त आफै होइन, उहाँले गराइदिने काम जुन छ ब्याङ्कका, विद्युतका, यो सब काम गराउने काम सरकारले गर्नुपर्छ। त्यसको लागि हामीले 8 गतेदेखि त्यो सदनमा कुरा उठाउँदैछौँ। तपाईँको अब सरकारले, केन्द्रीय सरकारले चाहिँ नि अब राजस्व विभागले अब करको विषय छ, अध्यक्ष उद्योगसँग अध्यक्ष हो, जस्तै अब 7 गते आइसक्यो नि, अब त असार 7 गते कर भ्याटको बुझाउने मिति आइसकेको छ नि, 25 गते सारेर के सम्भव छ यो? अब यो यसमा चाहिँ अब उद्योग व्यवसायले यसमा अहिले तत्कालै दिन सक्ने अवस्था पनि छैन र सर्वोच्च अदालतले अहिले चाहिँ यसलाई कार्यान्वयन नगराउनु भनेको अवस्था पनि छ। त्यसकारण चाहिँ अब यसलाई दिनै पर्ने भन्ने छैन र अब अहिले यो सर्वोच्च अदालतको आदेश आइसकेपछि केन्द्रीय अर्थमन्त्रीज्यू अहिले अलिकति छटपटाहटमा आएको अवस्था छ र विभिन्न कोषबाट चाहिँ रकमहरू लिएर अब हामीले खर्च गर्नुपर्ने भन्ने कुरा पनि आएको छ। र उद्योग व्यवसायकै कुरा गर्दाखेरि हामीले चाहिँ त्यसमा अहिले तत्कालै कहाँबाट ल्याएर दिने, 3 महिनादेखि आर्थिक अवस्था चाहिँ बन्द छ। ब्याङ्कमा चाहिँ जुन भएको रकमहरू थियो त्यो चाहिँ चैत मसान्तमा चाहिँ ब्याङ्कले सबै इन्ट्रेस्टको रूपमा काटिदिएको छ। अब आम्दानी छैन, केही उद्योगहरू अब मिनिमम चल्या होला नि 20-50%मा खाद्यान्न लगायत केही उद्योगहरू भने समग्र चाहिँ आर्थिक अवस्था चाहिँ अब हामीले एउटा क्षेत्रलाई मात्रै हेर्ने होइन, समग्र आर्थिक अवस्थालाई हेर्दाखेरि अहिले चाहिँ तत्कालै ब्याज दिन सक्ने, किस्ता दिन सक्ने अवस्था चाहिँ देखिँदैन। त्यसकारण सरकारले यस्तो अवस्थामा धेरै छुट दिन नसके पनि कमसेकम हामीलाई समय दिनुपर्छ। हाम्रो भनाइ के हो भने सहज वातावरण भयो अथवा साउनको अन्तिमतिर गएर कोरोनाले केही चाहिँ तल चाहिँ डाउन हुने भन्ने कुरो छ, त्यो भयो भने असोजसम्मकोमा चाहिँ केही उद्योग व्यवसायले के दिन सक्लान्। अथवा त्यसलाई हाम्रो भनाइ के थियो भन्दाखेरि कमसेकम अहिलेको इन्ट्रेस्टलाई चाहिँ त्यसलाई पुँजीमा गाड्दिउँ होइन, किस्तालाई पुँजीमा गाड्दिउँ र त्यो पुँजीलाई कमसेकम 1 वर्षभित्र त्यसको किस्ता बनाएर 6 महिनापछि पुस मसान्तपछि त्यसलाई किस्ताबन्दीमा बनाएर 1 वर्षभित्र 2 वर्षभित्र चाहिँ लिगौँ भन्ने पनि हाम्रो चाहिँ एउटा सुझाव गएको थियो। त्यो पनि सरकारले मानिरहेको अवस्था छैन। यसै हेर्दाखेरि के छ भन्दाखेरि चाहे केन्द्रीय सरकार होस् चाहे प्रदेशको सरकार होस्, चाहिँ उद्योगी व्यवसायी भनेको यिनीहरू चाहिँ अब नाफै गरेका छन्, यिनीहरूले नाफा गरेका छन्, यिनीहरूले नबन्या हो भन्ने खालको चाहिँ यो एउटा सोच आएर जसरी पनि पैसा असुल्नुपर्छ भन्ने खालको हामीलाई खुट्टा बाँधेर तिमी दौड भन्ने अनि चाहिँ पैसा चाहिँ असुलाउने किसिमको वातावरण छ। यो सरकारले यसमा चाहिँ सोच्नुपर्छ। जस्तो अध्यक्ष तपाईँले चाहिँ अब भन्नुभयो असोज मसान्त अथवा भने पुस मसान्तको कुरा गर्नुभयो होइन, तर चाहिँ अहिले बजार चाहिँ लकडाउनलाई खुकुलो गराइसक्यो, बजार चल्न सुरु भयो सामान्य रूपमा, उद्योग व्यवसायहरू पनि चलिरहेको छन्, धुकुर चलिरहेको छन्। तर एउटा अर्को उद्योग पनि छ नि, पर्यटन उद्योग, जस्तै होटल रेस्टुरेन्टको अवस्था त नाजुक छ। सरकारले अहिले पनि अब कहिले खुल्ने थाहा छैन, त्यसको हकमा के गर्ने त? अब त्यो त उहाँहरू एकदमै विस्थापितै हुनुहुन्छ होइन, उहाँहरूलाई एउटा 50 अरब रुपियाँ छुट्याइएको पनि छ। अब 5%मा केही चाहिँ लोन दिने र कर्मचारीहरूलाई कमसेकम तलब खुवाउने भन्ने खालले त्यो छुट्याइएको छ। खालि कर्मचारीलाई लोन लिएर तलब खुवाएर भन्न उहाँहरूको त अहिले त्यो व्यवसाय उठ्नको लागि करिब 2 वर्षभन्दा यता उठ्ने अवस्था छैन। त्यसकारण चाहिँ उहाँहरूलाई छुट्टै प्याकेज लिएर आउनुपर्छ र एउटा चाहिँ राम्रो प्याकेज दिएर उहाँहरूलाई कसरी सर्भाइभ गराउने
त्यो क्षेत्रमा चाहिँ लाग्नुपर्छ। चाहे यातायातकै कुरा गरौँ, आज पनि सार्वजनिक यातायात अब कैयौँ चाहिँ किस्ताबन्दीमा चाहिँ गाडी लिएर अब उहाँ चाहिँ व्यवसायहरूले सञ्चालन गरेको अवस्था, त्यसैबाट बालबच्चा पालेको अवस्था, एउटा ट्रक एउटा बस लिएर पुरा परिवार पालेको अवस्था आज 3 महिनादेखि बन्द छ। त्यो पर्यटन क्षेत्र अथवा यातायात क्षेत्रमा उहाँहरू निकै धाराशायी हुनुहुन्छ र उहाँहरूले चाहिँ 2 वर्षभन्दा यता उहाँहरूले चाहिँ केही दिन सक्ने अवस्था चाहिँ देखिन्न। त्यसकारण उहाँहरूलाई छुट्टै प्याकेज बनाउनुपर्छ र दुई किसिमको प्याकेज बनाउनु पर्यो। अब हजुर एउटा चाहिँ नि तपाईँको नर्मल जस्तै अहिले चलिरहेको उद्योग व्यवसाय बजारहरूको लागि साना मझौला र ठुला उद्योगको लागि एउटा प्याकेज र अर्को चाहिँ नि जुन अहिले अब होटल पर्यटन उद्योगको लागि छुट्टै प्याकेज बनाउनु पर्यो। अरूलाई पनि सरकारले जुन अलिकति खोलिदियो नि उद्योग व्यवसायको हाम्रो चाहिँ दबावमा खुलेको भन्छौँ हामीले यहाँदेखि हाम्रो एफएनसिसिआई केन्द्रीय छाता सङ्गठन उद्योग वाणिज्य महासङ्घसँग पनि दबाब दिएर डाइरेक्ट चाहिँ अहिलेको सिसिएमका भनौँ केन्द्रीय कमिटीका चाहिँ हाम्रो रक्षा मन्त्री ईश्वर पोखरेलज्यूलाई भेटेर यो अलिकति खुलेको, यो खुलेको कारण के हो भन्दाखेरि अब उद्योग व्यवसायले राहत माग्न थाले, घर भाडा छुट भन्न थाले होइन। अब नगरपालिकामा बुझाउने करहरूको छुट भन्न थाले, कर तिर्न सक्दैनौँ, ब्याज तिर्न सक्दैनौँ भनिसकेपछि अब अप्ठ्यारो पर्छ भनेर खोल्न दिउँ भनेर खोलिएको। आज पनि गाउँबाट अथवा कुनै क्षेत्रबाट अब चाहिँ ग्राहक अथवा मान्छे उपभोक्ता आउने वातावरणै छैन, दोकान खोलेर बसेर आम्दानी हुने त होइन। त्यो एउटा रणनीतिक रूपमा दोकान खोल्न दिइयो। त्यही पनि अझै हामी यस रूपन्देही जिल्लाको हकमा हेर्ने हो भने त आज पनि उहाँहरू चाहिँ त्यति उदार हुनुहुन्न। कमसेकम 10 बजेदेखि 4 बजे 5 बजेसम्म दैनिक व्यवसाय सञ्चालन गर्न दिँदाखेरि खासै फरक पर्ने होइन। त्यो एउटा अलिकति कस्तो भन्दाखेरि अब डरको भावना, उहाँहरूलाई जुन चाहिँ डर छ नि, केही हुन्छ कि केही भइहाल्छ कि केही भयो भने मलाई एक्सन लिन्छन् कि भन्ने जुन प्रशासन एउटा डराएको। यो कता कता यो तपाईँहरू उद्योगी व्यवसायहरू र चाहिँ यो नगरपालिकाको बिचमा चाहिँ यो र प्रशासनको बिचमा समन्वय नभएको हो कि? होइन, हामीले एकदमै समन्वय गरेको। मैले 2 महिना 2.5 महिनादेखि म सिडिओ साहब, नगर प्रमुखज्यू, एसपी साहब उहाँहरूसँग निरन्तर संवादमा छु। र हामीले के नचाहेको भने अहिले यस्तो विश्वको महामारी एउटा कोरोना जस्तो रोग आउँदाखेरि हामीले यो बेलामा बलजफ्ती गर्न हुन्न। हिजोका दिनमा हामी सडकमा उत्रेको पनि अवस्था हो, तर यो अवस्थामा चाहिँ उद्योग व्यवसाय संयमित हुनुपर्छ। मलाई उद्योग व्यवसायहरूले मलाई आरोप पनि लगाउनु भएको छ तपाईँ धेरै लिबरल हुनुभयो भनेर। त्यही पनि मैले यो अवस्थामा चाहिँ हामी लिबरल भएर प्रशासनसँग मिलेर जानुपर्छ र उहाँहरूलाई सहयोग गर्दै कोरोनालाई पनि हामीले चाहिँ कोरोनाबाट बच्दै आफ्नो व्यवसाय थोरै चाहिँ चलाउँ र खालि हाम्रो चाहिँ अब अहिले कमाइको कुरो त छैन, खालि खाना लाउनको अवस्था भयो भने हुन्छ भन्ने किसिमले मात्रै हामी त्यसरी जानु खोज्या। तर हाम्रो त्यो चाहिँ एउटा नरमपनलाई चाहिँ उहाँहरूले कमजोरीको रूपमा हेरेको जस्तो मैले यो अहिले आएर हामीले जे गर्दा पनि उहाँहरूले केही गर्न सक्नुहुन्न, हाम्रो नियम कानुन हाम्रो हातमा छ भन्ने किसिमले चाहिँ एउटा हाम्रो भोलि बिहान चाहे नगरपालिका होस्, चाहे जिल्ला प्रशासन कार्यालय होस्, चाहे चाहिँ प्रहरी कार्यालय होस्, हाम्रो चाहिँ ब्याज हाम्रा केटाकेटी पालिदिने उहाँले पनि होइन, ब्याज तिर्दिने पनि होइन, हाम्रो घर भाडा तिर्दिने पनि होइन भनेपछि उहाँहरू त हामीप्रति उहाँहरूको उत्तरदायित्व नै छैन। भनेपछि बजारलाई बन्द गराउने उहाँहरूको एक दिन, यो रूपन्देही जिल्ला एक दिन बन्द हुँदा 50 करोड रुपियाँको घाटा छ। त्यसको चाहिँ उहाँहरूलाई चाहिँ त्यसको चिन्तन मनन त हुनुपर्ने हो नि त। आज चाहिँ 3 महिनादेखि चाहिँ उद्योग व्यवसायले राहत नदिँदा अथवा भन्सारबाट अलिकति सामान कम आउँदाखेरि आज तलब खान नपाउने स्थिति आइसक्यो भने त्यो कुरा इन्डाइरेक्ट रूपमा त उहाँलाई पनि लागु हुन्छ, प्रशासनमा बस्नेहरूलाई, चाहे स्थानीय निकायका प्रमुखज्यूहरू चाहिँ कर्मचारीहरूलाई सबैलाई लागु हुने हुनाले उहाँहरूले कमसेकम उद्योग व्यवसायी भनेका हाम्रै चाहिँ एउटा चाहिँ राहत दिने वर्ग हुन् र यिनीहरूको चाहिँ सहयोग गर्नुपर्छ भन्ने किसिमले जानुपर्ने हो। तर चाहिँ त्यो चाहिँ अवस्था चाहिँ हामीले देखेका छैनौँ र भोलिका अवस्थामा अघि मान्यज्यूले भने जस्तै यो हामी सडकमा उत्रिन चाहेको होइन, तर अवस्था यस्तो आयो भने भोलि फेरि सडकमा उत्रिनु पर्ने अथवा आफ्नो अधिकारको लागि त्यही बुटोलमा त्यत्रो घना बस्ती, त्यत्रो कन्जेस्टेड ठाउँमा त्यहाँको मेयर साहबले सहज बनाएर दैनिक चाहिँ व्यवसाय खोल्ने वातावरण बनाउनु भएको छ भने हाम्रो मेयर साहबलाई मैले धेरै रिक्वेस्ट गरिसकेँ। मैले यो 4 दिन 5 दिनमा मैले 3-4 चोटि फोन पनि गरिसकेँ, एउटा मिटिङ बोलाउनुहोस्, समीक्षा गरौँ, त्यसपछि चाहिँ हाम्रो अवस्था नै त्यस्तो एकदमै रेड जोन हो भने सिद्धार्थनगर अथवा भैरवा क्षेत्र हामी फेरि बन्द गरौँला। त्यसमा हामीलाई चाहिँ कुनै अप्ठ्यारो छैन भन्दा उहाँलाई मिटिङ बसाउने फुर्सद पनि छैन या इन्ट्रेस्ट छैन, त्यो पनि देखिएको अवस्था छ। यो हुन हुँदैन। जस्तो म तपाईँलाई अब एउटा क्वेसन गरेँ, जस्तो तपाईँ अब उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि हुन्छ, व्यवसायी पनि हुनुहुन्छ, तपाईँको लामण्डीमा गल्लाको व्यवसाय छ, लगभग 3 महिनाको अवस्था भयो तपाईँको व्यवसाय, तपाईँको मात्र सबैको जिल्लामा भैरवा लगायत सबै जिल्लामा ठप्प अवस्था रह्यो होइन। यस्तो बेलामा तपाईँले अब नगरपालिकाको लाई जुन वार्षिक कर तिर्नुहुन्छ नि 3 महिना भनेपछि 25% हो, तपाईँले कर 3 महिनाको माग गर्नुभएको छ कि छैन? तपाईँ आफ्नो व्यक्तिगत हामी लिखित रूपमा माग पेश गरिसकेका छौँ कर छुटको लागि। तपाईँको नवीकरण कर छुट, त्यसै गरी तपाईँले घरपाल पनि तिर्नुहुन्छ, घरपाल कर तिर्नुहुन्छ, व्यवसायिक कर, त्यो सबै कर सायद तपाईँ नगरपालिकाको राजस्व परामर्श समितिमा पनि हुनुहुन्छ होला।
छौँ। राजस्व परामर्श समितिले अब यही हप्ता चाहिँ नगरपालिकाको नीति तथा कार्यक्रम र बजेट सार्वजनिक हुँदैछ, यसमा समावेश गरेको छ कि छैन? किनकि बजारका अधिकांश व्यवसायीको माग यही छ कि 3 महिना उद्योग व्यापार नचलेपछि बन्द भइसकेपछि हामीले चाहिँ नगरपालिकालाई कर किन तिर्ने र घरबाल कर किन तिर्ने भनेर। होइन, हामीले सिद्धार्थ उद्योग वाणिज्य सङ्घले करिब 1 हप्ता पहिला नै मैले उहाँहरूलाई चाहिँ अब कतिपय नगरपालिकाहरूको अनुभव देखेर नयाँ नगरपालिकाहरूले पनि 40 देखि 45% चाहिँ यो व्यवसायिक कर घरभाडा करमा छुट दिएको अवस्था छ। तिनै अनुभवहरूलाई हेरेर मैले त्यो किसिमको निवेदन चाहिँ नगरपालिका सिद्धार्थनगर नगरपालिकालाई मैले पेश गरिसकेका छौँ सिद्धार्थ उद्योग वाणिज्य सङ्घको तर्फबाट। र हाम्रो भनाइ के भने राजस्व परामर्श समितिमा हामी पनि छौँ र त्यहाँ पनि हामी कुरा उठाउँछौँ र केही न केही उहाँहरू त्यसमा चाहिँ अब गर्न सकिन्न भन्ने कुरा छैन। केही न केही त्यसमा चाहिँ छलफलबाट कति सकिन्छ त्यो चाहिँ छुट आउँछ भन्ने हामीलाई आशा छ। यद्यपि अब तपाईँलाई पनि जानकारी होला नि, हाम्रो नगरपालिका नेपालमै सबभन्दा सानो नगरपालिका र आएको अवस्था पनि रूपन्देहीको सबै स्थानीय तहमा सबभन्दा कमजोर आर्थिक अवस्था भएको नगरपालिका पनि हो एउटा कुरा फेरि। नै त्यो यस्तो छ, हामीले सानो भनेर पनि हुँदैन, यो पुरानो नगरपालिका हो र ऐतिहासिक नगरपालिका हो र हामीले यहाँको जनसङ्ख्या हाम्रो यति यत्रा अवसरहरू छन्, त्यो अवसरलाई बजाउन सक्नुपर्छ। क्यास गर्न सकिन्छ। यो सानो नगरपालिकालाई हामीले सुन बनाउन किन सकिन्न, तर के भने सोच फराकिलो बनाउनु पर्यो, सबैलाई साथमा लिएर हिँड्नु पर्यो। उद्योगिक व्यवसायिक खुला हृदयले नगरपालिकालाई चाहिँ सहयोग गर्न तयार छन्, यो क्षेत्रलाई सहयोग गर्न तयार छन्, हामी सधैँ तयार छौँ। यहाँ यत्रा थुप्रै सङ्घ सङ्गठनहरू छन्, थुप्रै क्लबहरू छन्, सबैले चाहिँ सहयोग गर्न तयार छन्। तर नगरपालिकाले पनि के गरिदिनु भएन भने हामी शासक हो, हामीले शासन गर्ने हो, उहाँहरू भनेको हाम्रो प्रजा हो भन्ने किसिमले सोचिदिनु भएन। साथमा लिएर हिँड्ने हो भने उहाँहरूलाई धेरै सजिलो हुन्छ। यो सानो नगरपालिका भए पनि अनुभवी नगरपालिका हो। हिजो 15 वर्षसम्म कुनै जनप्रतिनिधिज्यूहरू नहुँदाखेरि सिद्धार्थ उद्योग वाणिज्य सङ्घलाई साँची राखेर चाहिँ यहाँका चाहिँ कर्मचारी साथीहरूले राम्रोसँग नगरपालिका हाँकेको पनि त दृष्टान्त छ नि त 15 वर्षसम्म। भने आज जनप्रतिनिधि आइसकेपछि त उहाँहरूले त हामी जस्ता सङ्घ संस्थालाई साथमा लिएर अझै अगाडि बढ्नुपर्छ, जानुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो, हाम्रो अनुरोध हो। र सानो भए पनि पुरानो नगरपालिका भएको हुनाले आज चाहिँ हाम्रो ठुलो अवसर छ। यसको चाहिँ नजिकै चाहिँ हाम्रो नगरपालिकाको नजिकै यत्रो चाहिँ विश्वको चाहिँ एउटा चाहिँ भनौँ धार्मिक क्षेत्र भनौँ, पर्यटन क्षेत्र लुम्बिनी छ, यत्रो एउटा चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ हामी कहाँ यही नगरपालिकाभित्र बन्दैछ, यहीँ सेज छ। यत्रा कुराहरूलाई बजाउन सक्नु पर्यो। यत्रो चाहिँ नाका चाहिँ नेपालकै दोस्रो तेस्रो नाका हामीसँग चाहिँ सबभन्दा बढी स्थलमार्ग भएर विदेशी स्थलमार्गबाट आउने पर्यटकहरू आउने नाका हामीसँग छ। यी कुराहरूलाई नगरपालिकाले बजाउनु पर्छ र अलिकति नगरपालिकाले चाहिँ वृहत किसिमले सोचेर योजनाहरू नगरपालिकाले चाहिँ अहिले अब तपाईँको भनाइअनुसार पनि यो 3 महिना बन्द भइसकेपछि नगरपालिकाले अहिले आफ्नो सोचलाई फराकिलो बनाएर, मुटुलाई फराकिलो बनाएर जुन उद्योगी व्यवसायी साना उद्योगीहरू छन् उनलाई चाहिँ वार्षिक कर लिँदै आएको छ। त्यो करमा कम्ती भने 25% छुट र घरबाल करमा पनि जुन 10% दरले घर नगरपालिकाले उठाउँछ, घर व्यवसाय गरे बापतको कर र घरबाल करमा पनि 25% छुट हुनुपर्छ नि हजुरहरूको माग हो। त्यो एकदम यो चाहिँ यो दिनुपर्छ, अहिले हुन पनि पर्छ। हामी राजस्व परामर्श समितिमा त्यो कुरालाई हामी चाहिँ उठाउँछौँ। जस्तो मान्यज्यू, यो चाहिँ नि यातायातको कर त हाम्रो प्रदेश सरकारले उठाउँछ नि, एकदम ठिक हो। यसमा अब तपाईँले आम पब्लिकले त 3 महिनासम्म सवारी साधन चढेनन् नि, चढेनन्। यस्तो बेलामा कर किन तिर्ने प्रदेश सरकारलाई? कर तिर्ने सरकारले नलिने कर किन नचढाइले किन कर तिर्ने? यसमा लबिङ चढेर छैन ऊ कर तिर्नु पर्दैन भन्ने त्यो हाम्रो तर्क हो। निर्णय गर्ने सरकारले त्यसमा के गर्छ त्यो कुरा अब त्यो नचलाएका गाडी नचढेका मान्छे पनि अब त्यो आउनु पर्ने भयो। किन जागरुक हुनु पर्यो। खालि घरमा बसेछ हजुरलाई भेट्दा मलाई भेट्दाखेरि अरे कर लियो भन्ने मात्रै होइन। मैले भनिदिएँ सांस्कारिक सरकार भए, जिम्मेवार सरकार भए यो सब कुरा हामीले बसेर बहस गर्नुपर्ने विषय नै थिएन। त्यो गैर जिम्मेवार सरकार भएपछि यो सब बसेर बहस गर्नुपर्ने अवस्था आएको छ। उहाँले भन्नुभयो घर बाल करको कुरा गर्छ, ठिक छ घरमा बसेछ कि सबै घर त्यो नगरपालिका 25% किन? उहाँको भनाइ त अब अन्तिम अवस्थामा चल 25 दे भन्ने कुरा हो। नत्र हाम्रो तर्क भनेको त नगरपालिकाले 3 महिना भयो 3 महिनाको कर नलिने एउटा कुरा। जनताबाट त्यो यही कर लिएर अनि मात्रै उठाउन सक्ने। मैले के भने जबसम्म सोच सेवाको भाव रहने व्यक्ति नेतृत्व पङ्क्ति वा कुनै पनि स्थानीय निकाय प्रदेश सरकार केन्द्र सरकारमा आउँदैन तबसम्म। अहिले देख्नुभयो महामारी आयो, ठिक छ स्वास्थ्यकर्मी मित्रहरू प्रत्यक्ष कोरोनाका बिरामीसँग, प्रहरी सशस्त्र बल प्रशासनिक निकायका व्यक्ति बोर्डरमा सिधा रेस्क्यु गर्दैछन्, पत्रकार मित्रहरू झोला लिएछ प्रेस लेखेछ हिँड्दैछ। अनि शासन सत्ता गर्ने काम त प्रदेश सभाको माननीय र केन्द्रका माननीय र स्थानीय सरकारका प्रमुखहरू पनि हो नि त।
कि उनी खालि त्यो प्रमुख लेख्नलाई माननीय लेख्नलाई जय नेपाल त्यो सल्युट खानलाई मात्रै हो? तिनको पनि दायित्व नि त सडकमा आउनु होला। अनि अहिलेसम्म जनताको बिचमा नआइदिने, समस्या नबुझिदिने, अब उहाँले भन्दाखेरि ठ्याक्कै कसरी थाहा हुने त्यो मान्नेलाई कि ए यो पनि कर हुँदो रहेछ? हजुरले ठ्याक्कै कुरा भन्नुभयो नि त, गाडी चलेकै छैन 3 महिनासम्म, कर के को सरकारले? तपाईँको जस्तै अब हामीले गर्ने। तपाईँले 8 गते कुरा 8 गते संसद चल्छ भन्नुभयो होइन? अहिले आजको बजेटमा त अब यो लकडाउनको अवधिमा जसले नवीकरण गर्न सकेन, गाडीको रिन्यू कर तिर्न सकेन, त्यसको जरिवाना छुट भन्ने कुरा आछ। मेरो भनाइ चाहिँ नि तपाईँले गएर संसदमा कुरा उठाउनुहुन्छ, अब 3 महिनाको पब्लिकले किन पैसा तिर्ने, यो पनि छुट गर्नुपर्छ। यो जरिमाना छुट कस्तो यिनले भने जरिवाना छुट मात्र होइन, मैले जस्तै 30,000 रुपियाँ कुनै एउटा तपाईँले गाडीको नवीकरण गर्दा 30,000 रुपियाँ तिर्नुहुन्छ भने 30,000 मा तपाईँले 3 महिना गाडी नचलाएपछि 25% छुट हुनुपर्ने, 7,500 रुपियाँ तपाईँले छुट पाउने कि नपाउने भन्ने कुरा हो। गाडी जनताले पाउने कि नपाउने यो कुरा तपाईँले संसद गाडी एकदम उठाउने पनि हजुरहरूले देख्नु पनि हुनेछ। र यो कुरा मैले गर्नेछु, यो त सरकारले कस्तो गर्यो, यो 3 महिनामा तपाईँले 3 महिनामा यसरी गरेपछि यो छुट भयो तपाईँको लाग्दैन भन्ने कुरा गर्यो नि, जरिमाना लाग्दैन, जरिमाना छुट गर्छौँ, यो त घुमाउने कुरा हो कि। जस्तो एउटा परिवारमा एउटा अभिभावकले के भनेछ राति आफ्ना बच्चाहरूलाई, ल यति बेला जसले खाना खाँदैन त्यसले 600 रुपियाँ पाउँछ भनेछ कि। अनि बच्चाहरूले यार सुत्नै छ, किन बरु खानु 600 रुपियाँ लिइहालौँ, 600 रुपियाँ लिएर गोजी बनाएको छ। अनि बिहान के भनेछ त्यो अभिभावकले, ल अब जसलाई खाना खानु छ 600 रुपियाँ तिर्नु पऱ्यो भन्छ कि। अनि त्यो 100 रुपियाँ ठ्याक्कै झिकाइहालेछ। त्यसले गर्दा यो खालि त्यो देखाउने घुमाउने कुरा मात्रै। जनताले हो हाम्रो त यो जरिमाना यसरी छुट होइन, सडकमा गाडी नगुडेपछि त्यसको दायित्व सरकारको, त्यसमा कर लिनु हुँदैन र कर हामीले लिँदैनौँ भन्ने कुरा गर्ने हो। सरकार त एक स्टेप अगाडि आउनुपर्ने, त्यो त पछाडि हटेर कुरिरहेछ। कसले ल्याएर पहिला जम्मा गरिदिन्छ, त्यसलाई नजिर बनाएर सबैसँग लिने भन्दैछ। त्यो कुरा 8 गतेको पार्लियामेन्टमा स्थानीय सरकारलाई जुन हामीले सुविधा दियौँ 20 लाख रुपियाँ नगरपालिकालाई, सबलाई राहत खुलाउनु, राहत त खुलाउन त नसकेर हामी सडकमा आउनु पर्या हो। त्यसले गर्दा यो कुरा करको कुरा भन्नुहुन्छ, नगरपालिकाको घर बहाल कर, यो हाम्रो के अरे सवारी साधनको कर, नगरपालिकाको व्यवसाय कर, अनि व्यावसायिक कर, अनि औद्योगिक कर जे छ, करका साथमा उद्योगी व्यवसायीले लेप्चे लगाएर आफ्ना घर जग्गा राखेर लिएको रकम जुन ब्ल्याकलिस्टेड भएको छन् त्यो सबै कुरा 8 गते हामी राख्छौँ। तर उद्योग वाणिज्य सङ्घ र यो सङ्घ संस्थासँग मेरो आग्रह भनेको उहाँहरूले पनि हरेक दलका माननीय, चाहे सत्ता पक्षका, चाहे प्रतिपक्षका, चाहे प्रमुख प्रतिपक्षी दलकालाई उहाँहरूले एकपटक त्यो ब्रिफिङ गरिदिनु पर्ला कि तपाईँहरूले यो कुरा यसरी उठाइदिनुहोस्। बहुमत सङ्ख्याले उठाउने बित्तिकै त्यो पारित हुने कुरा हुन्छ नि त। त्यसले गर्दा यो काम उहाँहरूले गरिदिनु हुनेछ। बाँकी मेरो दलको जिम्मा मैले लिन्छु, अरू दलमा पनि केही साथीहरू छन् जसलाई म कन्भिन्स गर्छु। तर केही छन् सरकारमा ठुला दलमा हुइप जारी हुँदो रहेछ कि त्यो के अरे हुने काम पनि बोलिदियो भने कारवाही हुन्छ भन्छ कि। त्यसले गर्दा त्यो कारवाही सहन उहाँहरू डराउँछ। अनि म अन्तमा थोरै भनिदिएँ, त्यसले गर्दा हामी डराउने होइन। जनताबाट निर्वाचित भएर आएको र पार्टीको झन्डा भए त जसको सम्मान छ, तर जनतालाई सम्मान पहिलो, त्यसपछि मात्रै सरकारलाई हामीले यो 8 गते कुरा उठाउँछौँ र यसको लागि हामी समाधान निकाल्ने काम गराउने छौँ। अन्तिममा यो तपाईँको जस्तै भैरवा भीम अस्पताललाई 50 सयको बनाउनु भनेर बजेटमा घोषणा भएको छ, यो काम सुरुवात हुन्छ नि? सुरुवात हुन्छ, त्यो गराउँछौँ भने त्यो हुनु पनि पर्ने हो। त्यो त यो उद्योगी व्यवसायीका कुराका साथसाथमा त्यो पनि हुनुपर्ने, त्यो त सबैलाई काम लाग्ने हो। कुनै उद्योगी व्यवसायी र कुनै विशेष व्यक्तिलाई होइन, सबलाई त्यो काम लाग्छ। आउने दिनमा महामारीको लागि पनि महामारी नहोस् भगवान्ले गरोस्, तर कुनै किसिमको त्यस्ता भाइरस त्यस्ता कुनै कुरा आयो भने यो कुरालाई हामीले समाधान गर्न त्यो भीम अस्पतालले काम गर्नेछ। अध्यक्ष, एउटा प्रश्न यहाँ एकजना हाम्रो दर्शकले सोध्नु भएको छ, हाम्रो व्यवसाय पनि विस्थापित हुन थाल्यो भनेर शान्ताजीसी जो ब्युटी पार्लर सङ्घको चाहिँ वरिष्ठ उपाध्यक्ष पनि हुन्छ, उहाँले जानकारी गर्नुहुन्छ हाम्रो व्यवसायलाई पनि बचाउनु पर्यो, यसको लबिङ गरिदिनु पर्यो भन्नुभएको छ। के हो यस्तै व्यवसाय छन्? हामी विशेष गरेर ब्युटी पार्लर व्यवसाय लगायत सैलुनहरू यस्ता किसिमको व्यवसायहरू हामी चिन्तित छौँ। उहाँहरू पनि 3 महिनादेखि अप्ठ्यारो अवस्थामा हुनुहुन्छ र हामीले त्यो चाहँदै पनि अब अलिकति यो मान्छेदेखि मान्छे सम्पर्क हुने किसिमको व्यवसायहरू भएको कारणले प्रशासनले यसमा चाहिँ अलिकति चाहिँ हामीले भन्दै पनि यो चिजलाई दिन सकिन्न कि भन्ने किसिमको कुरो आएको छ र बिस्तारै अब चाहिँ किनभने अब त्यसलाई कसरी सुरक्षित बनाउन सकिन्छ त्यो उहाँहरूसँग बसेर छलफल गर्नुपर्ने अवस्था पनि छ। र अहिले हामीले यो रूपन्देही जिल्ला र विशेष गरेर भैरवा क्षेत्रमा हेर्दाखेरि यहाँ सिडिओ कार्यालय पनि यहीँ भएको, एसएसबी कार्यालय, जिल्ला प्रहरी कार्यालय पनि यहीँ भएको कारणले पनि उहाँहरू अलिकति यस्ता किसिमको व्यवसायमा मान्छे टच हुने किसिमको व्यवसाय भएको हुनाले यसलाई अलिकति गर्न सकिन्न कि भन्ने खालको धारणा आएको छ र हामी यसमा सकारात्मक छौँ, चिन्तित छौँ र उहाँहरूले पनि केही चाहिँ राहतमा चाहिँ उहाँहरूलाई चाहिँ केही न केही राहत हुनुपर्छ भन्ने हाम्रो माग छ। तपाईँ दुवैजना कार्यक्रममा आइदिनु भयो, बजेटको विषयमा, लकडाउनको विषयमा, कोभिड-19ले पारेको समस्याको विषयमा
हाम्रा दर्शकहरूलाई जानकारी गराइदिनु भयो, आफ्नो कुराहरू राख्नुभयो। मान्यज्यूले चाहिँ नि 8 गते प्रदेश सभामा यो करको विषयमा कुरा उठाउँछु भन्नुभएको छ। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दुवैजनालाई कार्यक्रममा आइदिनु भएको धन्यवाद दिन चाहन्छु। बहुत बहुत धन्यवाद।